अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छेनामा। नमस्कार, रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो साताको नयाँ 156 भागमा स्वागत गर्छु म यशोदा। कोरोना भाइरस COVID-19 को संक्रमणको जोखिम अहिले पनि उत्तिकै छ। यसबाट बस्न साबुन पानीले छिनछिनमा मिची हात धुने अति जरुरी नपरे, घर बाहिर नजाने, यदि जाने परे मास्क लगाउने अनि अन्य व्यक्तिसँग कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गर्ने जस्ता स्वास्थ्य सावधानी निरन्तर अपनाओ। आफू, आफ्ना बाल बच्चा र परिवारलाई कोरोना भाइरसको यो महामारीबाट बचाउ। यही सन्देश सँगै कार्यक्रमको आजको यो नयाँ श्रृङ्खलाको सुरुवात गरौं। रेडियो कार्यक्रम लहर भन्छिन आमामा हामी हरेक साता यसै समय हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषणका विषय वस्तुहरू समेट्छौ। यिनै विषयमा तपाईँ हाम्रै बस्ती र समुदायका कथा सुन्छौ, साथमा तपाईँकै अनुभवहरूलाई समेट्छौ। रेडियो कार्यक्रम लहर भन्छिन आमामा आज हामी बिरामी बच्चाको खानपान र स्याहारको सवालमा छलफल गर्दैछौ। यसभित्र बच्चा बिरामी हुँदा उसलाई के कस्ता पोषिलो खानेकुराहरू कसरी के कति मात्रामा खुवाउने भन्ने सन्देश समेटिएको मूलपानी गाउँको नाटक श्रृङ्खला। छोरी त अब ठिक हुँदैछ, संगीता नानीले निरन्तर सल्लाह सुझाव दिइरहनु भएको छ। अनि अरू के भनिन् त संगीताले? बच्चा बिरामी भएको बेलामा बच्चाको खानपान र स्याहारमा परिवारले विशेष ध्यान दिनुपर्दछ भनेर भन्दै हुनुहुन्थ्यो। त्यही भएर त मैले पनि पोषिलो खानेकुराहरू ल्याइरहेको छु नि छोरीको लागि। अनि बच्चा बिरामी हुँदा उसको खानपान र स्याहारमा के कसरी ध्यान दिनुहुन्छ, विभिन्न ठाउँका बच्चाका आमा बुबाको अनुभव पनि सुन्नेछौ। उसको बाबा, हजुरबा, हजुरआमै थुप्रा छौँ, सबैले चार गर्छौँ हामी त। त्यसै गरी बिरामी बच्चाको खानपान र स्याहारमा किन र कसरी विशेष ध्यान दिनुपर्छ भन्ने विषयमा विज्ञ स्वास्थ्य कर्मीका कुरा पनि सुन्नेछौ। बिरामी छ, थोरै खायो भइहाल्यो, खान मन गरेन भनेर अम्कन पाइँदैन। अभिभावकले आफ्ना बच्चा बच्ची जन्मिसकेपछि उसलाई समय दिएर उसलाई स्याहार गर्नुपर्छ। आउनुहोस् अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। छलफलको सुरुवात गरौं नाटक श्रृङ्खलाबाट। आजको मूलपानी गाउँको नाटक श्रृङ्खला बिरामी बच्चालाई खुवाउने खानाको मात्रा र तरिकाको विषयमा केन्द्रित छ। नमस्कार, म शशिकला आमा। गत साता मूलपानीको कथामा हामीले पालिकाले बनाएको सूचना प्रणालीको बारेमा थाहा पायौँ। पालिकावासीलाई बाढी पहिरो जस्ता विपदबाट जोगिन पूर्व सूचना दिन यो प्रणाली महत्त्वपूर्ण छ भन्ने कुरा अरुणले हामीलाई बुझाएको थियो। उता घर नजिकै पहिरो गएर गोठमा बसिरहेका रसिक र झरनालाई हाम्रै घरमा बस्न बोलाउँदा त्यतै ठिकै छ भनेर आउन मानेन। तर गाउँठाउँमा परेको बेला साथ सहयोग गर्ने जिम्मेवारीबाट हामी पछि हटेका छैनौँ र हट्दैनौँ पनि। उता बिरामी भएकी शर्मिला र विकासको छोरीको स्वास्थ्य अवस्था बुझ्न शर्मिलाकोमा पुगेर संगीताले बिरामी बच्चाको खानपान र स्याहारको बारेमा गरेको छलफलबाट हामीले 6 महिना उमेर पुरा भई 2 वर्षसम्मको बच्चा बिरामी भएमा 2 सातासम्म पटक पटक गरी साबिक भन्दा बढी मात्रामा पोषिलो खानेकुरा खुवाउनु पर्छ, जसले बच्चाको रोग प्रतिरोधात्मक क्षमता बढाउँछ भन्ने कुरा थाहा पाएका थियौँ। मूलपानीमा आज भने के विषयमा छलफल हुँदैछ त? हामी पनि जाउँ है त मूलपानीतिरै। हेलो गाइज, आज म कुरो गर्न गएको छु मोबाइल रिपेयरिङ जब। होइन हे बुढा, आजकल त तपाईँको धेरै समय युट्युब हेरेर गइरहेको छ त। नचाहिने कुरा हेरेर समय बिताएको होइन, नयाँ मोबाइलको विशेषता, सफ्टवेयर, एप्लिकेसन, यो बनाउने तरिकाहरू सिकिरहेको नि। नचाहिने काममा समय बिताउनु भयो भनेको हो त? मोबाइल मर्मतको कुरामा बढी नै चाख दिन थाल्नुभयो पो भनेको त? चाख त दिनै पर्यो नि, अब छोराछोरी श्रीमतीप्रतिको जिम्मेवारी पुरा गर्न केही त गर्नै पर्ने भएको छ। त्यही भएर मोबाइल मर्मत गर्न चाहिने सफ्टवेयर, औजार र सामग्रीहरू पनि जम्मा गर्दैछु। ओहो, एकदम राम्रो, पहिलेदेखि नै यसो गर्न पाएको भए कति राम्रो हुन्थ्यो। अब मैले सुरु गरि नै सकेँ त, यत्रो मोबाइलहरू जम्मा पारेर पाठ पूर्जा हेरिरहेको छु, उता सटर पनि मिल्ला जस्तो छ। भरे भोलि छोरी पुरै तङ्ग्रिएपछि बुढाबुढी हेर्न जानुपर्छ है। ए ल ल, छोरी त अब ठिक हुँदैछ,
सङ्गीता नानीले निरन्तर सल्लाह सुझाव दिइरहनु भएको छ। अस्ति त यहीँ आउनुभएको थियो, हिजो पनि फोन गरेर सम्झाइरहनु भएको थियो। ए ए, अनि अरू के भनिन् त सङ्गीताले? बच्चा बिरामी भएको बेलामा अरुचि र कमजोर पाचन प्रक्रियाका कारण बच्चाको तौल घट्न वा कुपोषण हुन सक्दछ। यस्तो अवस्थामा बच्चाको खानपान र स्याहारमा परिवारले विशेष ध्यान दिनुपर्दछ भनेर भन्दै हुनुहुन्थ्यो। त्यही भएर त मैले पनि पोसिलो खानेकुराहरू ल्याइरहेको छु नि छोरीको लागि। हो नि, बच्चा बिरामी भएको बेला प्रायःजसो खाना खान मन गर्दैन, अरुचि हुन्छ, झिन्झिनाउने झर्को मान्ने हुन्छ। तर उसलाई रोगसँग लड्ने क्षमताको लागि झन बढी शक्ति चाहिने भएकाले बच्चालाई मनपर्ने स्वादमा फकाइ फुल्याई खेलाउँदै समय दिएर थोरै थोरै पटक पटक खुवाउनुपर्छ भनेर सङ्गीता नानीले भन्नुभएको थियो र मैले त्यसै गरी खुवाइरहेकी छु। ए ए, त्यो त स्वास्थ्य कर्मीले भनेअनुसार नै गर्नु पर्यो नि। हो त, अझ बिरामी बच्चा 6 महिनाभन्दा कम उमेरको हो भने आमाको दुध नियमित रूपमा सधैँको भन्दा बढी पटक खुवाउनु पर्छ। अनि 6 महिना उमेर पुरा भएको बिरामी बच्चालाई आमाको दुधको साथसाथै थप पोसिलो खानाहरू जस्तै लिटो, जाउलो, मासुको झोल, मासुका साना नरम टुक्रा, अन्डा, माछा, हरिया सागपात तथा फलफुल थोरै थोरै गरी पटक पटक खुवाउनु पर्छ। मासु अन्डालाई बच्चाले खाने लिटो, जाउलो वा अरू खानामा मिसाएर थोरै थोरै मात्रामा खुवाउँदा सजिलै पचाउन सक्छन्, पखाला र गला पनि लाग्दैन भनेर पनि बताउनु भएको थियो। यो सबै कुरामा ध्यान दिइरहेको छु। ए ल ल, म त अब यता मोबाइल मर्मततिर लागेको छु, केही ल्याउनु पर्यो, जुटाउनु पर्यो, दौड्नु पर्यो भने भनिहाल है, म दौडिहाल्छु। अहिलेलाई अरू कुरा त छ, बरु छोरीलाई खुवाएर मासु सकिरहेको थियो क्या र, अलिकति ल्याउने हो कि? ए ल ल, म एकछिनमा गएर ल्याइहाल्छु। तागतिलो पोसिलो खुवाएर हाम्री छोरीलाई चाँडै तन्दुरुस्त बनाउनु पर्यो नि, कि कसो बुढी? पर्यो बुढा पर्यो। नमस्कार शशिकला आमा। नमस्कार है उपाध्यक्षज्यू, कता पुगेर आउनु भयो नि? म त्यहाँ रसिक र झरनाको सम्म पुगेर आएको, अनि उनीहरूको परिवारको अवस्था पनि बुझे। अरू त्यस्तो खासै अप्ठ्यारो रहेनछ उनीहरूलाई, अब पहिरो नियन्त्रणको काम पनि हुन थालिगो। अँ अँ, पालिकाले बाढी पहिरो सम्बन्धी मोबाइलमा मेसेजहरू पनि पठाउन थालेछन्, राम्रो भए। हो त, बाढी पहिरोको पूर्व सूचना दिन हामीले विकास गरेको मोबाइल मेसेज सूचना प्रणालीले सूचना दिन सजिलो बनाएको छ। तपाईँहरूको यो काम चाहिँ गजब लागेको छ है मलाई पनि। स्थानीय सरकार भएको अनुभूति गराउने अर्को राम्रो काम चाहिँ तपाईँहरूले गर्नुभयो है उपाध्यक्षज्यू। प्रशंसाको लागि धन्यवाद छ है शशिकला आमा। समस्याले समाधानको बाटो खोज्दै रहेछ। बाढी पहिरोको जोखिम आकलन भइसकेपछि अध्यक्ष मन आमाले के गर्न सकिन्छ होला भनेर चासो देखाउनु भएको थियो। ए अनि? अनि फ्याट्टै हाम्रा सूचना प्रविधि अधिकृत यानि कि तपाईँको कान्छो छोरा अरुणले यो आइडिया ल्याउनु भयो, अनि आइडिया गजब लागेर हामीले अगाडि बढायौँ र आज प्रयोगमा पनि आइसक्यो। र त्यसबाट आएको सूचनाको आधारमा फिल्डमा खटेर रोकथामको लागि पहल, प्रयास र अनुगमन गर्ने जिम्मेवारी पालिकाले मलाई दिएको छ, त्यसैमा खटिएको छु अहिले। उता डेरी पनि विजयले ढुक्कैसँग हेरिदिनु भएको छ, मलाई यता खटिन सजिलो भएको छ। अब गाउँठाउँमा पर्दा सबैले आफ्नो भूमिका त गर्नै पर्यो नि, त्यसै त गाउँले छरछिमेक भनिहाले। गाह्रो साह्रो अप्ठ्यारो सबैमा चाहिने नै हुन् क्यारे, मर्दाका मलामी जिउँदाका जन्ती। हो, ठिक भन्नुभयो शशिकला आमा। ल अब अलि हतार छ, दिन पनि ढल्किँदै गयो, लागे है म। ए आमा, खाना पसिदिनु त। ल ल, सेलाउँछ भनेर चुलो छेउमा राखेको छु, हात मुख धोएर आइज न। हात धोएर आएको आमा? ए ल ल, बस बस। अनि विजय दाई, जानुका भाउजू, निकिता खोइ त? दिनभरि धानखेत गोडमेल गरेर थाकेका थिए, उनीहरू खाना खाएर कोठामा गइसके। तँलाई जहिले ढिलो हुन्छ? लोकसेवाको अनलाइन क्लास नै ढिलो हुन्छ त आमा, हुन त एउटा 6 बजेको पनि रहेछ, कहिलेकाहीँ 6 बजे अफिसको कामले गर्दा घर नै आइपुग्दिन। अँ साँच्ची, आज उपाध्यक्ष नेत्रलाललाई पनि भेटेको थिएँ। ए हो र, अनि के भन्दै हुनुहुन्थ्यो? के भन्नु, बाढी पहिरो रोकथामका लागि यसपालि गाउँपालिकाले बनाएको सूचना प्रणालीले राम्रो काम गरेको बताउँदै थिए नि। तेरो भूमिकाको पनि निकै प्रशंसा गर्दै थिए,
सबै आइडिया नै तैले दिएको भन्दै थिए। मैले त आफूले जानेको सिप प्रयोग गरेको आमा। जनधनको क्षति हुन सक्ने यस्तो प्रकोप व्यवस्थापनमा गाउँले सबै मिलेर लागि पर्दा काम पनि सजिलो र छिटो हुन्छ अनि क्षति पनि कम हुन्छ र त्यसलाई सफल बनाउने वातावरण पालिकाका जनप्रतिनिधि र कर्मचारी संयन्त्र समुदायका सरोकारवालाहरू सबैको सहयोगले नै भएको हो नि आमा। त्यो त आफ्नो गाउँठाउँका लागि गाउँठाउँकै सबै मान्छे मिलेर लागेपछि त सफल भइहालिन्छ नि छोरा। ल अब खाना पस्केँ है मैले, ल आइज बस। हुन्छ आमा, हुन्छ। ल हामी पालिकाका सबैले सामूहिक प्रयास गर्यौँ भने त काम छिटो र सजिलो र प्रभावकारी हुँदो रहेछ भन्ने कुरा पालिकाले बनाएको बाढी पहिरो नियन्त्रण सूचना प्रणालीबाट प्रष्ट भयो। उता विकास पनि जिम्मेवार भएर मोबाइल मर्मतको काममा बिस्तारै लाग्न थालेकोमा शर्मिलाले जस्तै मलाई त औधी खुसी लागेको छ। उनीहरूकी छोरीलाई पनि सन्चो हुँदै गएको कुरा हामीले थाहा पायौँ। बच्चा बिरामी भएको बेला उसको खानपान र स्याहारमा परिवारका सबै सदस्य मिलेर विशेष ध्यान दिनुपर्छ भन्ने कुरा हामीले यो आजको छलफलबाट थाहा पायौँ। अहिलेको वर्षाको मौसममा बालबालिकाहरूलाई विभिन्न संक्रामक रोगहरूको जोखिम हुन सक्छ, त्यसैले बच्चाको खानपान, सरसफाई र स्वास्थ्यमा विशेष ध्यान दिनुहोला है भन्दै आजको लागि म शशिकला आमा बिदा माग्छु। भन्छिन आमा सुन्दै गर्नुहोला। नमस्ते। यस बेला हामी रेडियो कार्यक्रम भन्छिन आमा सुनिरहेका छौँ। भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि। रेडियो कार्यक्रम लहर भन्छिन आमामा भर्खरै हामीले बिरामी बच्चालाई खुवाउने खानाको मात्रा र तरिका केन्द्रित सन्देश समेटिएको मूलपानी गाउँको नाटक श्रृङ्खला सुन्यौं। यही सवाललाई थप प्रष्ट पार्नको निम्ति कार्यक्रममा अब भने बिरामी बच्चाको खानपान र स्याहारकै सम्बन्धमा बच्चाका आमा बुबाको अनुभव तथा विज्ञ स्वास्थ्य कर्मीका सल्लाह समेटेर तयार पारिएको रेडियो सामग्री सुनौ। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी पवन। सामान्यतया रोग बिमार भन्ने बित्तिकै तपाईँ हामी जस्ता वयस्क मानिसलाई त गलाउँछ, अप्ठ्यारो पार्छ भने बच्चालाई त झनै समस्या हुन सक्छ। अझ सानो बच्चा बिरामी भएको त झट्टै थाहा पाउन पनि सकिन्न, किनभने बच्चाले आफूलाई भएको असहजता वा समस्या तपाईँ हामी जस्ता ठूला मान्छेले जसरी भन्न सक्दैनन्, जसका कारण बच्चाका आमा बुवा तथा अभिभावकले कतिपय अवस्थामा बच्चा बिरामी भएको थाहा पाउन नसक्दा बच्चा सिकिस्त पनि हुन सक्छन्। त्यसैले बच्चाको स्वास्थ्य अवस्थाको बारेमा बच्चाका आमा बुवा एवं अभिभावक हरदम चनाखो हुनुपर्छ। बच्चाको हाउभाउ कस्तो छ, उसले सधैँ जसरी खानेकुरा खाइरहेको छ कि छैन, वा शारीरिक रूपमा ऊ कत्तिको फुर्तिलो छ भन्ने जस्ता कुराहरू विचार गरेर बच्चा बिरामी छ वा स्वस्थ छ भन्ने कुरा थाहा पाउन सकिन्छ भन्नुहुन्छ प्रदेश एक संखुवासभा खाँदबारी अस्पतालका सिनियर अनमी राधिका बस्नेत। बच्चा बिरामी भएको भन्ने कुरा चाहिँ हामीले बच्चाले साबिक झैँ खेल्छ खेल्दैन, साबिक जस्तो खान्छ खाँदैन, अब बोल्न सक्ने बच्चा छ भने उसले साबिक जस्तो बोल्छ बोल्दैन, उसले कतिपटक दिशा गर्छ, कस्तो खाना उसले खान रुचाउँछ, किन रुचाएन आज भन्ने कुरा चाहिँ हामीले धेरै कुरा बच्चाको खानपिनबाट पनि उसको हिँडाइ बोलाइ चलाइ सुताइबाट पनि थाहा पाउन सक्नुपर्छ। हो, सधैँ जस्तै वा भनौ सामान्य अवस्थामा जस्तै बच्चाले फुर्तीका साथ खेलेन, पहिले भन्दा बच्चाको हाउभाउ वा प्रतिक्रियामा बदलाव आयो, वा बच्चाले सधैँ जस्तै खान मन गरेन, वा सामान्य भन्दा धेरै रोयो वा रोएन, वा कुनै प्रतिक्रिया नजनाइकन निरन्तर सुतिरह्यो भने बच्चाको स्वास्थ्य अवस्था सामान्य छैन वा बच्चा बिरामी छ भनेर बुझ्नुपर्छ। खानपान स्याहार जस्ता कुराहरू नमिलेर बच्चा कहिलेकाहीँ बिरामी पर्न सक्छन्। त्यसरी बच्चा बिरामी भएमा आत्तिनु भने हुँदैन, तर स्याहार चाहिँ ध्यानपूर्वक गर्नुपर्छ। सामान्यतया बच्चालाई के कस्ता बिमार हुन सक्छन् त? बच्चालाई प्राय जसो हुन सक्ने रोग बिमारको बारेमा बताउँदै हुनुहुन्छ सुदूरपश्चिम प्रदेश कञ्चनपुर आधारभूत स्वास्थ्य केन्द्र भगतपुर प्रमुख संगीता दर्जी। सामान्यतया बच्चाहरू धेरै जस्तो समस्या भनेपछि हाम्रो झाडा पखाला भयो होइन, अनि त्यसपछि अब बान्ता, अनि त्यस कारणले गर्दाखेरि अन्य संक्रमण हुने पनि चान्स बढी हुन्छ कि यसमा। हो, मौसम परिवर्तन हुने बेलामा रोग प्रतिरोधात्मक क्षमता कम हुने हुँदा बच्चालाई विभिन्न रोगहरूले सजिलै आक्रमण गर्न सक्छ।
त्यस्तै असुरक्षित पानी पिउनाले, व्यक्तिगत पारिवारिक र घर वरपरको सरसफाइमा ध्यान नदिनाले बच्चालाई झाडा पखाला, आउँ, हैजा, बान्ता, रुगाखोकी, सिगान बग्ने, घाँटी दुख्ने, निमोनिया, आँखामा कचेरा आउने जस्ता समस्याहरू देखिन सक्छन्। यस्ता रोग बिमार लागेमा बच्चालाई उसका अभिभावकले पोषण, स्वास्थ्य, खानपान र सरसफाइमा झनै बढी ध्यान दिनुपर्छ। बच्चा बिरामी भएको अवस्थामा सामान्य बिरामी हो भने स्वास्थ्यकर्मीको सल्लाह र निगरानीमा घरमै राखेर उपचार गर्न गराउन सकिन्छ। तर यदि बच्चा गम्भीर बिरामी भयो वा खतराका लक्षणहरू देखियो भने चाहिँ तुरन्त स्वास्थ्य संस्था लगिहाल्नुपर्छ। कस्तो कस्तो अवस्थामा बच्चालाई घरमै राखेर उपचार गर्ने वा गराउने र कस्तो अवस्थामा स्वास्थ्य संस्था लैजाने त थप प्रश्न पार्दै हुनुहुन्छ लुम्बिनी प्रदेश नवलपरासी बर्दघाट सुस्ता पश्चिम प्रतापपुर गाउँपालिका स्थित ठुलो खौरटुवा स्वास्थ्य चौकी इन्चार्ज मन्तोष कुमार मुराउ। सामान्य लक्षण वा हल्का से खोकी सब्जी बात माने अब घरेलु उपचार कुल बात माने पानी धिका के दिए के चाहे अब तुलसी के पात पानी दिए के उपचार कैले संदर्भ में हो गई। अब खतरा के लक्षण मेन है लड़का कामे लगल मतलब जड़वे लगल मन काम होता उल्टी करे लगल बेहोश पड़े जैसे ओंगा होके दूध दूध में चूसे कोनो चीज में खा वा कोनो चीज खा के तुरंत उल्टी कर दे ई कुल एकदम खतरा के लक्षण ई कुल था होते थे स्वास्थ्य संस्था में लेके आके चेक कर। हो, बच्चालाई सामान्य रुगाखोकी वा झाडा पखाला लाग्यो भने स्वास्थ्यकर्मीको सल्लाह र निगरानीमा घरमै राखेर उपचार गर्न सकिन्छ। तर यदि खतराका लक्षणहरू देखिएमा बच्चालाई घरमा नराखी तुरुन्तै स्वास्थ्य संस्था लगिहाल्नुपर्छ। जस्तै बिरामी बच्चाले आमाको दुध चुस्न सकेन, छिटो छिटो सास फेर्यो अथवा बच्चालाई सास फेर्न गाह्रो भयो, लगातार कोखा हानिरह्यो, बच्चाको नाकको पोरा फुल्यो, शरीर निलो भयो, बच्चा एक्कासी बेहोस भयो, लगातार बान्ता भइरह्यो र चार दिनभन्दा बढीसम्म ज्वरो आइरह्यो भने चाहिँ खतराका लक्षणहरू हुन् भन्ने बुझेर उपचारको निम्ति स्वास्थ्य संस्था लगिहाल्नुपर्छ र स्वास्थ्यकर्मीको सल्लाह अनुसार औषध उपचार गर्नुपर्छ। बागमती प्रदेश नुवाकोट मनकामना स्वास्थ्य चौकी प्रमुख श्री कृष्ण ढुङ्गेल। बच्चाहरू सामान्य भन्दा कमजोरी रहेको छ भने उसलाई स्वास्थ्य संस्था तुरन्त लैजानु पर्यो। बच्चा चल्न सक्दैन, दुध चुस्न सक्दैन, छालाहरूमा फोकाहरू धेरै छन् भनेदेखि चाहिँ बच्चाहरूलाई चाहिँ तुरन्त स्वास्थ्य संस्था लैजानुपर्छ। सामान्य खतराका लक्षणहरू चाहिँ एकदम ध्यान दिएर चाहिँ उसलाई केयर गर्नुपर्छ र व्यक्तिगत सरसफाइको पनि बच्चाहरूलाई ध्यान दिन सक्छ। बच्चाहरूले चाहिँ अब नखाने होइन अब झिन्झिने गर्छ यस्तो अवस्थामा चाहिँ हामीले एकदम ख्याल गरेर बच्चाहरूलाई चाहिँ अब के खान्छ के मन पराउँछ पटक पटक खानेकुरामा प्रयास गराउने उसको शरीरको तापक्रम रेगुलेट गराउने वा न्यानो बनाएर राख्ने। अवश्य बच्चा बिरामी हुनुलाई सामान्य ठानेर सिकिस्त नहुन्जेलसम्म उपचारका लागि स्वास्थ्य संस्था नलैजाने चाहिँ गर्नु हुँदैन अनि बिरामी बच्चाको खानपान र स्याहारमा विशेष ध्यान दिनुपर्छ। साविक भन्दा बढी पटक स्तनपान गराउने, चार समूहका खानेकुराबाट मिलाएर थोरै थोरै र पटक पटक गरेर साविक भन्दा बढी पोसिलो खानेकुराहरू खुवाउने गर्नुपर्छ। यो कुरा बच्चाका बुवा आमा एवं अभिभावकले कत्तिको बुझेका छन् त सुनौ। सुदूरपश्चिम प्रदेश डडेलधुरा, कर्णाली प्रदेश सुर्खेत, गण्डकी प्रदेश लमजुङ र प्रदेश एक भोजपुरका केही बच्चाका आमा बुवा एवं परिवारका सदस्यको अनुभव। राजबहादुर सार्की हो, अनुपति हामी स्वास्थ्य चौकी जान्छौँ। स्वास्थ्य चौकी डाक्टरले भनेको सल्लाह जो भन्छ उसै गर्छौँ। हरियो सागपात, चिसो लाग्यो भने गर्मी दिन्छौँ गर्मी खाना, गर्मी छ भने चिसो खाना, त्यस्तै दही दुध हो त्यसै खुवाउँछु। बिराम भए बेला अब खेल बढियो के व्रत हुन्छ कसो भनेर ध्यान दिनाऊ, बरु काम गरेर तपाईँ रहिरहन्छ खटो मत दिनु भने हाम्रो उसै बताउन। नमस्कार, मेरो नाम रिता चपाई, मेरो घर यहीँ पिपिरा वडा नम्बर 11। मेरो बच्चा 13 महिनाको भयो। 6 महिना अगाडि चाहिँ आफ्नो दुध मात्रै खुवाए, केही पनि खुवाइएन। 6 महिना पछाडि चाहिँ जाउलो फलफुलहरू माछा मासुहरू त्यही अनुसार अब महिनाको एक दुईचोटि फलफुलहरू माछा मासुहरू चाहिँ खुवाइरह, दुध पनि बच्चा राम्रोसँग खाइरहन्छ र बिरामी भएको बेला पनि त्यस्तै अब औषधि गर्नु लैजान्छौँ। सुनिता गुरुङ, मेरो घर चाहिँ यहाँ बेसर नगरपालिका 10 लेते हो। मेरो चाहिँ एउटा नानी हो, नानी चाहिँ अहिले यो साउनको 6 गते चाहिँ 8 महिना पुरा हुन्छ। मेरो नानीलाई चाहिँ बिरामी भयो भने चाहिँ मैले पानी चाहिँ उमालेर खुवाउने गरेको छु र खानपानमा पनि ध्यान दिएको छु। अब अलि पोस्टो खानेकुराहरू, सागसब्जी अनि गेडागुडीहरूको झोल र मैले पनि त्यस्तै खाने गरेको छु। बिरामी भयो भने अस्पताल लाने र घरमै पनि सरसफाइ गर्ने, नानीलाई अरू टाइममा भन्दा दुध बिरामी हुँदाखेरि बढी चुसाउने गरेको छु र पोसिलो खानेकुराहरू पहिला भन्दा बिरामी हुँदाखेरि अलिक बढी खुवाउने र मैले पनि खाने गरेको छु। परिवारमा चाहिँ एकदमै साथ सपोर्ट छ। मेरो नानी त्यस्तो बिरामी भयो भने सासू ससुरा अनि
बेनले एकदमै सहयोग गर्नुहुन्छ र यस्तो बिरामी भयो भने यसरी हस्पिटल लैजाने यसरी चेक जाँच गराउनु पर्छ बच्चालाई भनेर सरसल्लाह दिनुहुन्छ। गङ्गामा श्रेष्ठ हतुवागढी गाउँपालिका वडा नम्बर एक। अब यस्तै त नि आमाले गर्छ गरी गरी म गर्छु उसको बाबा हजुरबा हजुरआमै थुप्रा छौँ सबैले चार गर्छौँ हामी त बिरामी भएकोलाई स्वास्थ्य अब लानु घरि घरि लग हजुर अनि त्यहाँदेखिको अब घरमै जे खान्छ त्यसलाई फकाई फकाई अलिक बढी खुवाउनु पर्छ गेडागुडीको झोलहरू त्यस्तै त दालहरू खुवाउँछ दुध खाइदियो भने दुध खुवाउने अन्ना बाबुले जे मन पराउँछ त्यही खुवाइदिने समय त निकाल्नु पर्यो नि बच्चा बिरामी भएपछि त उसले चेपेर बस्नुपर्छ हामीसँग मानिदिँदैन होइन आफू गर्ने घरका धन्दा कसरी हुन्छ बुहारीलाई अब लु फकाऊ खेलाऊ उसले माने भने आफूले चेपेर हिँड्ने त्यो पोसिलो खाने कुरा खुवाएन भने अलिक हुन्छ दुध खान्छ कि मासु खाने हो कि अस्तो जाँची जाँची दिनु पर्यो नि अवश्य बच्चा बिरामी हुँदा अरू बेला भन्दा बढी उसको स्याहार र खानपानमा ध्यान दिनुपर्छ यदि बच्चा छ महिना भन्दा कम उमेरको हो भने उसलाई सामान्य अवस्था भन्दा बढी पटक आमाको दुध मात्र खुवाउनु पर्छ र छ महिना उमेर पूरा भएको बच्चालाई चाहिँ आमाको दुधसँगै साविक भन्दा बढी थप पोसिलो खानेकुराहरू खुवाउनु पर्छ। लुम्बिनी प्रदेश बाँके नरेनापुर गाउँपालिका स्थित कालाफाटा स्वास्थ्य चौकीमा कार्यरत अहेव अनिल कुमार दीक्षित छ महिना के नीचे का बच्चा का तो सकभर दूध न पिया चाहिए बाहर के दूध सारिन के दूध पिया चाहिए वो बीमार हो तब भी इसमें मातारी के पोषण में ध्यान दिया जाए तो खासे दिक्कत ना आई और बच्चा जल्दी से वो ठीक हुई छह महीने के बाद ना जावलो हुआ लीटो हुआ लीटो में जिससे उसके बाद में बाल भीटा जिससे खुवा सका जाते और खाजा हुआ जैसे फल फ्रूट हुआ ये चीज भी खुवा सका जाते दूध हुआ ये का भी बाहर के भी हम लोग सब आहार में बच्चा का खुवा सका जाते ऐसा चीज खुवाई तो बच्चा रहे पूर्ण रूप में दूध के साथ साथ पोषण प्राप्ति हुई साथ साथ जो थप आहार के जो आवश्यकता पड़ा छह महीने के बाद ना उसका जो खुवावा हुई तो बच्चा के जो बीमार होने वाला दर है वो भी कम हुई और जो पोषण कुपोषण होने वाला दर है वो भी घटी हो। बिरामी बच्चा लाई खाने कुरा खुवाउँदा चार समूह का खाना अन्न दाल गेडागुड़ी हरियो सागपात र फलफूल र पशुपक्षीजन्य खानाबाट मिलाएर साविक खुवाइरहेको भन्दा थप एकपटक खुवाउनु पर्छ र यो क्रमलाई बच्चा निको भएको दुई हप्ता अर्थात् 14 दिनसम्म जारी राख्नुपर्छ। यसले बच्चाको रोगसँग लड्ने प्रतिरक्षात्मक क्षमता बढाएर चाँडै तङ्ग्रिन मद्दत गर्छ। बिरामी बच्चाको खानपानको सन्दर्भमा बच्चाका अभिभावकबाट बिरामी छ थोरै भए पनि खायो भइगयो नि भन्ने पनि सुनिन्छ। तर बच्चा बिरामी भएको बेलामा उसलाई झनै धेरै पोषण चाहिन्छ, त्यसैले थोरै खाए पनि पुग्यो भनेर छाड्नु हुँदैन। बच्चाले एक पटकमा थोरै मात्र खान सके पनि पटक पटक गरेर साविक भन्दा धेरै खुवाउनै पर्छ, नत्र बच्चालाई स्वास्थ्यमा समस्या आई कुपोषण समेत हुन सक्छ। गण्डकी प्रदेश बागलुङ स्वास्थ्य बिमा बोर्डमा सेवारत सिनियर अहेव अधिकृत नारायण प्रसाद पौडेल विशेष गरी छ महिनासम्मको बच्चा छ अथवा शिशु छ भने धेरै पटक स्तनपान पटक पटक खुवाउनु पर्यो, उसको मुख सुकेको हुन सक्छ। छ महिनादेखि माथि छ को बच्चा छ भने स्तनपानका साथसाथै पूरक खानेकुराहरू जाउलो लिटो अथवा झोइलो चिजहरू पानी लगायतका चिजहरू दिनु पर्यो। बिरामीबाट मुक्त हुने बित्तिकै पनि दुई हप्ता थप खानेकुराहरू खुवाउनु पर्यो। आत्तिन भएन उनलाई समय दिएर धैर्य बनाएर तरल पदार्थमा बढी ध्यान दिनुपर्छ विशेष गरी, अनि उसको तौल घट्न नपाओस् भनेर विशेष सतर्क पनि हुनुपर्छ। बिरामी छ थोरै खायो भइहाल्यो खान मन गरेन भनेर अम्कन पाइँदैन। अभिभावकले आफ्ना बच्चा बच्ची जन्मिसकेपछि उसको बच्चाको त्यो अधिकार पनि हो, उसलाई समय दिएर उसलाई स्याहार गर्नुपर्छ। उसको स्याहार पाउने अधिकार हो बच्चाको, अभिभावकले समय दिएर गर्नुपर्छ। यसरी बिरामी हुँदा ख्याल गरिएन भने विभिन्न यो पोषणको दुष्चक्र खडा हुन्छ। हेर्नुहोस् एउटा बिरामी बच्चा छ भने उसलाई त्यसै खाना रुचि कम हुन्छ, भोक कम त्यसै लाग्छ, उसको खाना र स्याहारमा कमी भयो भने उसको तौल पनि घट्छ, कुपोषण पनि हुन्छ र झन् जटिल हुन्छ र अस्वस्थता लम्बिन्छ, भर्ना गर्नुपर्ने अवस्था पनि आउन सक्छ। जटिलताबाट मुक्त हुनको लागि समय दिनु पर्यो। बच्चा बिरामी भएको बेलामा खान मन गर्दैन, झिझो मान्छ, तर बच्चाले खाएन खान मानेन भनेर खुवाउन छोड्नु भने हुँदैन। बच्चालाई मनपर्ने स्वादमा बनाएर फकाई फुल्याई गरेर थोरै थोरै तर पटक पटक गरेर खुवाउनु पर्छ। अझ बच्चाले एउटै व्यक्तिसँग खान नमान्न सक्छ, त्यसैले घर परिवारका अन्य सदस्यले घुमाउँदै डुलाउँदै फकाउँदै पर्याप्त समय दिएर खानेकुरा खुवाउनु पर्छ। यो सँगै बिरामी बच्चाले आमासँग धेरै समय बिताउन खोज्छ, यसका लागि
बच्चाको आमाले गर्दै आएको कामबाट फुर्सद निकालिदिएर बच्चासँग बढीभन्दा बढी समय बिताउने वातावरण परिवारका सदस्यले बनाइदिनुपर्छ। सुदूरपश्चिम प्रदेश बैतडी स्वास्थ्य कार्यालय प्रमुख योगेश प्रसाद भट्ट। हो, बिरामी बच्चाको खानपान र स्याहारको सन्दर्भमा सारमा भन्नुपर्दा, बच्चा बिरामी हुँदा उसलाई झनै बढी पोषण र शक्ति चाहिने भएकाले उसको स्याहारमा विशेष ध्यान दिनुपर्छ। साविकभन्दा बढी पटक स्तनपान गराउनुपर्छ र छ महिनामाथिको बच्चालाई स्तनपानसँगै पोसिला खानेकुराहरू थोरै थोरै गरेर साविकभन्दा बढी पटक खुवाउनुपर्छ र यदि बच्चामा खतराका लक्षणहरू देखिएमा ढिला नगरी स्वास्थ्य संस्था लगिहाल्नुपर्छ। कोरोना भाइरस महामारीको अहिलेको अवस्थामा पनि स्वास्थ्य कर्मीहरूले सावधानी अपनाएर स्वास्थ्य संस्थाहरूबाट नियमित सेवा दिइरहेका छन्। त्यसैले बच्चा बिरामी भएमा स्वास्थ्य कर्मीसँग निरन्तर परामर्शमा रहेर उपचार र स्याहार गर्नुपर्छ अनि आवश्यक परेको खण्डमा कोरोना संक्रमणबाट बस्ने सावधानीहरू जस्तै मास्क लगाएर साबुन पानी वा सेनिटाइजरले हात धोएर भौतिक दूरी कायम राख्दै बिरामी बच्चालाई उपचारको निम्ति स्वास्थ्य संस्था लगिहाल्नुपर्छ। रेडियो कार्यक्रम लहर भन्छिन आमाको 156 भागमा आज हामीले बिरामी बच्चाको खानपान र स्याहारको सवालमा छलफल गर्यौं। आशा छ बिरामी बच्चाको खानपान र स्याहारको सम्बन्धमा गरिएको आजको छलफल र यसले दिएका सन्देशहरू तपाईँ हाम्रो निम्ति पक्कै उपयोगी भए होलान्। कार्यक्रम भन्छिन आमामा तपाईँ हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषण बारे के कुरा सुन्न चाहनुहुन्छ र तपाईँलाई कार्यक्रम कस्तो लाग्छ हामीलाई फोन गरेर भन्नुहोस् है। रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईँको पैसा नपर्ने नम्बर हो एनटीसी फोनबाट 1660100457 र एनसेलबाट 9801170000। फोन नम्बर फेरि एक पटक एनटीसी फोनबाट 1660100457 र एनसेलबाट 9801170000। निशुल्क यी आइभीआर नम्बरहरूमा हामीले तपाईँले नै रेकर्ड गराउनु भएका प्रतिक्रिया पाइरहेका छौँ। अबको क्रममा तिनै मध्येको प्रतिक्रिया। हेलो नमस्ते, मेरो नाम तस्वीर छेत्री हो। म फिदिम नगरपालिका 13 पास्टर रुङ्गुपा साबिक रुम्रुकाबाट बोलिरहेको छु। मलाई यो भन्छिन आमा कार्यक्रम एकदम राम्रो लाग्छ र म दैनिक रूपमा यो कार्यक्रम सुन्ने गर्छु। उपयोगी र महत्वपूर्ण पृष्ठपोषणको लागि धेरै धेरै धन्यवाद। कार्यक्रम भन्छिन आमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो। सहभागी श्रोता, जाँदा जाँदै हाम्रो प्रस्तुति रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय भाषागत संस्करणहरू सुदूरपश्चिम प्रदेश केन्द्रित क्षेत्रका लागि डोटेलीमा भनिछन् आमा, लुम्बिनी प्रदेश केन्द्रित क्षेत्रका लागि भोजपुरी तथा अवधिमा अम्मा कहथी र यो सँगै नेपाली भाषामा भन्छिन आमा नाममा देशभरिका 150 भन्दा बढी स्थानीय FM हरेक आइतबार बिहान 7:30 अनि यही केन्द्रीय करण साताभरि देशभरिका विभिन्न FM स्टेशनहरूबाट सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन सक्नुहुन्छ है।
सहभागी श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो केन्द्रीय संस्करणबाट विदा माग्ने बेला पनि हुने लाग्यो। छुट्टिनु अघि फेरि पनि एउटा महत्वपूर्ण आग्रह, कोरोना भाइरस COVID-19 संक्रमणको जोखिम अहिले पनि उत्तिकै छ। यसबाट बस्न साबुन पानीले छिनछिनमा मिची मिची हात धुने, अति जरुरी नपरे घर बाहिर नजाने, यदि जाने परे मास्क लगाउने अनि अन्य व्यक्तिसँग कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गर्ने जस्ता स्वास्थ्य सावधानी निरन्तर अपनाऊ। आफू, आफ्ना बाल बच्चा र परिवारलाई कोरोना भाइरसको यो महामारीबाट बचाऊ। यो आग्रह सँगै आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाका सबै सहकर्मीहरू पवन, सुशीला, सतीश, किस्मती, गोविन्द अनि प्रविधि सहयोगी दिनेश तथा सम्पूर्ण स्थानीय FM सहकर्मीहरू सहित म यसोदा पनि बिदा भए। नमस्ते। भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।